2081 का सम्बन्धमा छलफल चलिरहेको छ। म आफ्ना विचार प्रस्तुत गर्नकै निम्ति उपस्थित भएको छु। हामीले समानुपातिक समावेशी सिद्धान्त थपेर पनि 16औं शताब्दीको मध्यतिर ब्रिटिश साम्राज्यका सामन्त, जमिनदार र पुँजीपतिहरू मिलेर त्यहाँका श्रमजीवीहरूलाई दमन गर्नका निम्ति अवलम्बन गरिएको र संसारभरि आफ्नो औपनिवेशिक शासन फैलाउनका निम्ति सिर्जना गरिएको संवैधानिक राजतन्त्रात्मक शासन प्रणाली दुई सदनात्मक हाउस अफ लर्ड र हाउस अफ कमन्स सहितको संसदीय व्यवस्था स्थापना भएको थियो। त्यही ब्रिटेनमा अवलम्बन गरिएको त्यही शासन व्यवस्था सहितको संसदीय व्यवस्था अहिले पनि छ र हामीले पनि अनेक पटक क्रान्ति गरेका भन्छौँ। तर बेलायतमा 364 वर्ष पहिले स्थापना गरिएको त्यही संसदीय व्यवस्था र त्यही अल्पमतले शासन गर्ने फर्स्ट पास्ट द पोस्ट निर्वाचन प्रणाली अवलम्बन गरिरहेका छौँ। त्यहाँ अहिले पनि संवैधानिक राजतन्त्र छ, हामी कहाँ संवैधानिक राष्ट्रपति छ। झन्डै उस्तै उस्तै मान्नुपर्ने हुन्छ। यहाँका राष्ट्रपतिले बेलायतको राजाले जस्तै संवैधानिक काम गर्छन्। संवैधानिक राजतन्त्र सहितको शासन सुरु भएपछि नै अंग्रेज साम्राज्य विश्वव्यापी रूपमा फैलिएको थियो। तर अंग्रेज साम्राज्यवादले नेपालमाथि घातक हमला गरेर आधाभन्दा धेरै भूमि कब्जा गरे पनि नेपाललाई कहिले आफ्नो उपनिवेश बनाउन सकेन। कहिले कसैको उपनिवेश नभएको राष्ट्र दक्षिणी एसियामा नेपाल मात्र हो। हामी अहिले पनि त्यही संसदीय व्यवस्था अन्तर्गत छौँ र आर्थिक वर्ष 81-82 का निम्ति सरकारले प्रस्तुत गरेको बजेटको विनियोजन शीर्षक अन्तर्गतको छलफलमा छौँ। विनियोजन विधेयकको छलफलमा भाग लिने मान्यज्यूहरूले कुनै पनि मन्त्रालय अन्तर्गत विनियोजित रकममा सन्तुष्ट भएर खुसी साथ समर्थन गरेको पाइएको छैन। जम्मा रु 18 खर्ब 60 अर्ब 30 करोड बजेट, त्यो पनि अहिलेको कागजमा लेखिएको अङ्कहरूको आधारमा भनिएको हो। साँच्चीकै व्यवहारमा जाँदा कति हुने हो भन्न सकिन्न। किनभने आन्तरिक ऋण, वैदेशिक ऋण, बोलीमा दिएका आश्वासनमा रहेको अनुदानको आधारमा प्रस्तुत गरिएको यो बजेट हो। यही बजेटबाट पहिलेको ब्याज सहितको ऋण पनि तिर्न पर्ने हो। त्यसकारण यो घाटा बजेट हो। संसदीय व्यवस्थामा हामी प्रवेश गरेको 2015 सालदेखि हो। बीचमा राजाको ठाडो शासनले 30 वर्ष खायो, तर बजेटको ढाँचा काचा अहिलेको जस्तै थियो। गणतन्त्र आइसकेपछि केही परिवर्तन गर्न सकेका छैनौँ। यसरी भन्नुपर्दा 66 वर्षदेखि यसै गरी बजेट पढ्दै आएका छौँ। अहिले हामीले जति विनम्र भएर अनुरोध गरे पनि, विद्वत्ता पस्किए पनि, जतिसुकै रोइ कराई गरे पनि थपथाप केही हुनेवाला छैन। त्यसो भएर मैले यसपटकको बजेटको सिद्धान्त र प्राथमिकता, नीति तथा कार्यक्रम, बजेट वक्तव्य र विनियोजन विधेयकलाई आलोचनात्मक समर्थन गर्दछु। यसमा भन्नुपर्ने मेरो केही छैन, हुनेवाला पनि छैन। तर पनि मैले थप केही विषयहरूका सम्बन्धमा आफ्ना विचार राख्न चाहन्छु। सम्मानीय अध्यक्ष महोदय, हामी बाहेक संसारका धेरै मुलुकहरूले आफैले विकास गरेका भौतिक वस्तु र ज्ञान निर्यात गरेर विदेशी मुद्रा आर्जन गर्छन्। हामीले भने आफ्ना होनहार मानव शक्तिलाई निर्यात गरेर विदेशी मुद्रा आर्जन गर्छौँ। यसैमा हामीले गर्व पनि गरिरहेका छौँ। त्यसरी रगत पसिना बेचेर प्राप्त भएको विप्रेषण देशको उत्पादन वृद्धि र नयाँ निर्माणमा होइन, विदेशबाट उपभोग्य वस्तु ल्याउनका निम्ति खर्च गरिरहेका छौँ। त्यसरी प्राप्त भएको विप्रेषण देश विकासको निम्ति मात्र खर्च गर्ने विचार पटक पटक कम्युनिस्ट पार्टीका नेता प्रधानमन्त्री भए पनि, नेपाली कांग्रेसका नेता भए पनि 66 वर्षको यो सदनमा कहिल्यै प्रस्तुत हुन सकेन। त्यही भएर हामी गरिब छौँ, हेपिएका छौँ र लखेटिएका छौँ। सम्मानीय अध्यक्ष महोदय, नेपालको संविधानले लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाजवाद निर्माण गर्ने मार्गदर्शन गरेको छ। समाजवाद निर्माण गर्न सुरु नगरी समाजवाद आफै निर्माण हुँदैन। मैले समृद्धि प्राप्त गरेका गैर कम्युनिस्ट मुलुकहरू र समृद्धि प्राप्त गरेका कम्युनिस्ट मुलुकहरूको विकास प्रक्रियालाई अध्ययन गरेको छु। ती सबै मुलुकहरूले उत्पादनको सबभन्दा ठूलो साधनको रूपमा रहेको भूमि राष्ट्रियकरण गरेका छन्। जुन जुन मुलुकले त्यो समृद्धि उत्पादनको मुख्य साधन भूमिलाई व्यक्तिगत सम्पत्तिका रूपमा राख्न दिएका छन्, हामी जस्तै गरिबीमा अहिले पनि छटपटाइरहेका छन्। त्यसो भएर म जतिसक्दो छिटो नेपालको सम्पूर्ण कृषि उत्पादनको भूमि राष्ट्रियकरण गर्न नेपाल सरकारलाई अनुरोध गर्छु।
संसारका अरू सबै मुलुकहरूले राष्ट्रियकरण गर्दा कुनै मुआवजा दिएनन्, तर नेपालको कृषि भूमि नेपाली जनताले रगत पसिना लगानी गरेर आर्जन गरेको हुनाले सरकारले भूमिपतिहरूलाई चलन चल्तीको मूल्य प्रदान गरेर राष्ट्रियकरण गर्नुपर्छ। मूल्य बापत अहिले नेपाल सरकारले बैंक ग्यारेन्टी दिनुपर्छ। त्यो सम्पूर्ण मूल्य सरकारले पूर्व भूमिपतिहरूकै नाममा नेपालमा औद्योगिकरण लागू गर्दाखेरि त्यही लगानी गरिदिनुपर्छ। यहाँबाट नेपालको समृद्धि सुरुवात पनि हुनेछ। त्यसरी प्राप्त हुने भूमि कम्पनीका आधारमा हिमाली पिउने पानी, जडीबुटी उत्पादन, चौरी, भेडा, च्याङ्ग्रा पालन, फलफूल उत्पादन, स्याउ, सुन्तला, आँप, लिची र तरकारी, चिया, कफी अनि खाद्य पदार्थ, माछा पालन, मासु, अन्डा, दूध उत्पादनमा लगानी गर्नुपर्छ। त्यसैगरी अन्तर्राष्ट्रिय व्यापार, घरेलु व्यापार, औद्योगिक उत्पादनमा लगानी गर्नुपर्छ। प्रत्येक पालिका केन्द्रमा अत्याधुनिक बजार विकास गर्नुपर्छ। त्यसैगरी शिक्षा, स्वास्थ्य, खेलकुद, मनोरञ्जन प्राप्त त्यहाँबाट चाहिँ गर्नुपर्छ। यसो गर्न सकियो भने 2 करोडभन्दा धेरै नेपालीले देशभित्रै रोजगारी प्राप्त गर्नेछन्। त्यसरी नै शहरीकरण र बजारीकरण पनि व्यापक रूपमा लागू गर्न सकिनेछ। त्यस्तो अवस्थामा राष्ट्रव्यापी रूपमा बेरोजगारी समाप्त हुनेछ। काम गर्न उमेर पुगेका सबै व्यक्ति काममा संलग्न हुनेछन्। दैनिक रूपमा ज्यालादारी काममा संलग्न भएर पैसा कम आर्जन गर्ने र त्यसैबाट आफ्नो जीवन निर्वाह गर्ने चलन नेपाली जनताको उच्च स्तरको संस्कृति हुनेछ। सम्माननीय अध्यक्ष महोदय, नेपाल राष्ट्रलाई सधैँ गरिब हुनु प्रेरित गर्ने हामीले अवलम्बन गरेको यो संसदीय शासन प्रणाली र निर्वाचन प्रणाली नै हो। अब साहस गरेर नेपालको संविधान संशोधन गरी प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा प्रवेश गरौँ। त्यसैगरी सधैँ अल्पमतको अवस्थामा सबै राजनीतिक पार्टीहरूलाई पुर्याउने अल्पमतीय वर्तमान निर्वाचन प्रणाली परित्याग गरेर व्यक्ति होइन पार्टी निर्वाचित हुने पूर्ण समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गरौँ। पार्टी निर्वाचित हुने प्रणाली भए पनि उम्मेदवारहरू पहिले नै तय गरेर जनताका बीच प्रस्तुत गर्ने प्रणाली स्थापित गरौँ। यसरी निर्वाचन गर्दा राष्ट्रपति, मुख्यमन्त्री, पालिका प्रमुख र प्रतिनिधि सभा सदस्य तथा प्रदेश र पालिका सभाका सदस्यहरूको पनि एकै दिन एउटै मतबाट निर्वाचन गर्ने व्यवस्था गरौँ। त्यसरी टुङ्गो लगाउँ। निर्वाचन खर्चबाट सबै जोगिनेछौँ। जाल, झेल, कपट, बुथ कब्जा, मत किनबेच जस्ता अग्राह्य क्रियाकलापबाट पनि हामी बन्दैछौँ। परिणाम पनि निर्वाचन कार्यालयले एकै दिन गर्न सक्नेछ। धन्यवाद।